दर्शकवृन्द फेरि पनि यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टी टक सेगमेन्टमा छौँ हामी। यो चिया गफमा हामी एकजना पाहुनासँग गफ गर्छौँ, कुराकानी गर्छौँ। त्यो कुराकानी धेरै मानिसहरूको लागि एउटा प्रेरणाको स्रोत हुन सक्दछ, सिकाइको एउटा पाठ हुन सक्दछ। त्यो कुराहरूलाई मध्यनजर गरेर समाजमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूसँग कुराकानी गर्दछौँ अथवा कुनै विषय कुनै सन्दर्भसँग जोडेर पनि हामी कुराकानी गर्ने गर्दछौँ। आज हामी शिक्षाको विषयमा कुराकानी गर्दैछौँ। नेपालमा विभिन्न किसिमका शिक्षाहरूको जुन एउटा प्रचलन सुरु भइसकेको छ, त्यसमध्येमा चाहिँ कुनै एउटा यस्तो विद्यालय पनि हुन सक्दछन् जसले चाहिँ समाजमा अत्यन्तै राम्रो शिक्षा प्रदान गरिरहेको हुन सक्दछ अथवा क्वालिटी एजुकेसनको कुराहरू गर्छौँ हामी। त्यसै गरी दक्ष जनशक्ति उत्पादनमा स्कुलहरूले खेलेको भूमिकाको कुराहरू हुन सक्दछन्। ती कुराहरूमा आज हामी सामान्य किसिमको छलफल गर्दैछौँ। तर एक किसिमको असामान्य विषय पनि छ, किनभने यो एउटा अलिकति फरक दृष्टिकोणबाट, अलिकति फरक वेबाट, फरक बाटोबाट सञ्चालन गरिएको एउटा स्कुलको विषयमा तपाईँलाई आज हामी जानकारी गराउँदै गइरहेका छौँ, जो चाहिँ बाँकेको कोहलपुरमा रहेको छ। जुन स्कुल जीवन ज्योति स्कुल, जो चाहिँ कोहलपुरको रामनगरमा रहेको एउटा स्कुल हो र यो स्कुल बाँकेको उत्कृष्ट स्कुलहरूमध्ये पर्दछ, राम्रो स्कुलमध्ये गनिन्छ। किनभने यो स्कुलमा विद्यार्थी भर्ना हुनको लागि अलिकति तछाड मछाड नै गर्नुपर्छ एक किसिमले। त्यसकारणले यो स्कुल किन उत्कृष्ट बन्दै गइरहेको छ, यो भित्रका विविध आयामहरू के हुन सक्दछन्, हामीले उत्पादन गरिरहेका जनशक्ति कस्तो जनशक्ति उत्पादन गरिरहेका छौँ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र अर्को अलिकति विशेष, अलिकति फरक के भने यो स्कुलको प्रिन्सिपल हामीसँग हुनुहुन्छ। उहाँ विशेष गरी भारतको केरलामा जन्मिनुभयो अथवा त्यहाँबाट नेपाल आएको 19 वर्ष भएको छ। शिक्षाको क्षेत्रमा उहाँले नेपालको शिक्षा र जनशक्ति उत्पादनमा उहाँले खेल्नुभएको भूमिका अत्यन्तै ठुलो रहेको छ। यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ फादर जोमन जेम्स। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आरामै छ? आरामै छ। तपाईँ नेपालमा आएको 19 वर्ष भयो, भनौँ न अब झन्डै 20 वर्ष भयो। हजुर। कस्तो महसुस हुन्छ, नेपाल चाहिँ कस्तो लाग्यो पहिलोपटक? मैले मेरो मनमा मन परेर मैले नेपाल चाहनु भयो। अब संस्थाले मैले निमन्त्रणा दियो, मैले आएर 2000 मा गोर्खा जिल्लामा आएर सेन्ट जोसेफ स्कुलमा मैले काम गर्यो। अनि त्यसपछि त फेरि इन्डिया फर्केर गयो। फेरि कोहलपुरको लागि मैले निम्ति दियो। 10 वर्ष कोहलपुरमा अहिले म काम गरिरहेको छु। अब 8 वर्ष भयो स्कुल खोलेर जीवन ज्योति। 1700 विद्यार्थीहरू भर्ना भइसक्यो। अब हामीले क्याथोलिक चर्चले शिक्षा एरियामा हामीले दिएको एउटा गिफ्ट हो कोहलपुरको लागि जीवन ज्योति भनेको। जस्तो क्याथोलिक चर्चद्वारा सञ्चालन भएको भनौँ न अब एक किसिमले, त्यस माध्यमबाट तपाईँले म्यानेज मात्रै गर्नुहुन्छ, सबै काम चाहिँ एउटा समाजले गर्छ। त्यहाँ चाहिँ अहिले 1700 विद्यार्थीहरूले पढिरहेका छन्, जो चाहिँ बाँकी जिल्लाको उत्कृष्ट स्कुलहरूमध्येमा पर्छ। त्यो स्कुलमा 8 वर्षकै दौरानमा तपाईँले उत्कृष्ट स्कुल चाहिँ बनाउनु भएको छ। यो स्कुलको विषयमा थोरै चर्चा गरौँला। तपाईँले चाहिँ यो बाँके चाहिँ कस्तो लाग्यो अथवा नेपालीहरू चाहिँ कस्तो लाग्यो, जस्तो तपाईँ जुन ठाउँमा जन्मिनु भयो त्यो ठाउँका मानिसहरू र यो ठाउँका मानिसहरूमा चाहिँ केही त्यस्तो भिन्नताहरू सोचाइको दृष्टिकोणले अथवा अन्य कुराले केही त्यस्तो लाग्छ तपाईँलाई? छैन, मैले त सोसियल लाइफ अब इन्डियामा होस् नेपालमा होस् एउटै देखेको छ। एन्ड समाजमा विभिन्न खालको मानिसहरू हुन्छ। अब सबै हामीले एउटा तरिकाको हेर्न पाउँदैन। त्यो कारणले त मलाई जहाँ मैले काम गरेको छ त्यो सबै ठाउँमा नेपाली जनताले मलाई माया गरेको छ। इभन कोहलपुरमा मैले यति माया पाएको ठाउँ बाहिर मेरो ट्रान्सफर एक्सटेन्ड भएको 10 वर्ष। अब फेरि 5 वर्ष एक्सटेन्सन गरेको छ। अब हरेक 5 वर्षमा ट्रान्सफर हुनुपर्ने हो हाम्रो। अब जनताले यति माया गरेर संस्थालाई रिक्वेस्ट गरेको, संस्थाले पनि मेरो इम्पोर्टेन्स महत्त्व यता देखेको कारणले उहाँहरूले मैले रिएपोइन्टमेन्ट दिइरहेको छ, एक्सटेन्सन दिइरहेको छ। जस्तो यो नेपाली बोल्न थालेको चाहिँ कति भयो तपाईँले? म सुरुमा गोर्खामा काम गर्दाखेरि त मैले अलिअलि सिकेको थियो। फेरि म फर्केर गयो इन्डियामा पढ्नको लागि, मेरो एजुकेसन प्लस अरू कामले मलाई गएको। त्यसपछि फर्केर आएपछि मैले फेरि
मानिसहरूले यस्तो बोल्दै म सिकेको छैन, मलाई यस्तै बोल्दै बिस्तारै बिस्तारै सिकेको। अब के हुन्छ भने त मलाई सबै पर्फेक्टली बोल्न आउँदैन, त्यो पनि कम्युनिकेसन गर्छ। मलाई हरेक कुरामा त पेरेन्ट्सहरूसँग प्लस जनताहरूसँग सामाजिक सेवामा मलाई 10 वर्षमा पूर्ण रूपले दिइरहेको छु कोलपुर एरियामा, बाङ्गे जिल्लामा। अब यो स्कुलको विषयमा कुरा गरौँ, यो जीवन ज्योति स्कुल भनेको कस्तो खालको स्कुल हो? अथवा अब स्कुल त सामान्यतया एउटै प्रकारका पनि हुन्छन्, तर तपाईँहरूले भन्दाखेरि चाहिँ यो स्कुल चाहिँ कस्तो प्रकारको स्कुल हो भनेर चाहिँ त्यसको इन्ट्रोडक्सन दिनुहुन्छ। जीवन ज्योति स्कुलले यता स्थापना गरेको 2071 मा। हामीले हाम्रो उद्देश्य हामीले इस्ट नेपालमा एकदम राम्रो स्कुलहरू स्थापना गर्नुभयो क्याथोलिक चर्चबाट। फेरि सेन्ट्रलमा हाम्रो सेन्ट सेभियर, सेन्ट मेरिज जस्तै राम्रो क्याथोलिक स्कुलहरू क्वालिटी एजुकेसन दिइरहेको छ। त्यसपछि हामीले हेरेको यति प्रेसर आइरहेको छ काठमाडौँको हाम्रो स्कुलहरूमा वेस्ट नेपालबाट, फार वेस्ट एरियामा एजुकेसनको काँचो देख्यो। त्यो आधारमा हामीले सोच गर्यो, हाम्रो चर्चले सोच गर्यो यहाँ पनि हामीले एजुकेसनमा अहिले इम्पोर्टेन्स दिनुपर्छ भनेर। त्यस कारणले हाम्रो फर्स्ट स्टेप थियो यो जीवन ज्योति। अहिले हामीले चिन्चुमा एन्ड सुर्खेतमा एन्ड प्लस धनगढीमा हामीले खोल्दैछु स्कुलहरू। अब यो वर्ष त खोलिसक्यो धनगढीमा, अर्को वर्ष चिन्चुमा खोल्छौँ। अब हामी खोल्दाखेरि त हाम्रो उद्देश्य के छ भने त गरिब विभिन्न जनजाति वर्गहरू उहाँहरूले त पनि पढ्न मौका पाओस्। अनि त्यस कारणले त हामीले एउटा संस्था भएर हामी इन्भेस्ट गरेको जति हामीले इन्भेस्ट गर्दैछ त्यो सबै समाजको लागि हामीले दिएको गिफ्ट हो। अनि त्यसपछि त हामीले त जति पैसा उठाउँछ त्यो सबै राम्ररी स्यालेरी दिएन भने क्वालिटी आउँदैन। अब टिचरहरूले त क्वालिटी डिमान्ड गर्नको लागि उहाँहरूले पनि त्यो तिर्नुपर्छ, तिरेपछि त हामीले डिमान्ड गर्ने हो। एन्ड बाँकी पैसामा हामीले संस्थाको सपोर्टबाट हामीले इन्भेस्ट गरेर अहिले राम्रो डेभलपमेन्ट गरिरहेछ। पेरेन्ट्सहरू पनि हेरिरहेको छ, समाज पनि हेरिरहेको छ यति फास्ट 8 वर्षमा कति इन्फ्रास्ट्रक्चर हामी बनाइसक्यो भनेर। यो कुराहरू सबै हामीले यो कोलपुर एरियामा और बाङ्गे जिल्लाको लागि हामीले दिएको गिफ्ट मात्रै हो संस्थाबाट। ओके, जस्तो यो तपाईँले भन्नुभयो अब छिन्चुमा पनि तपाईँले खोल्दै हुनुहुन्छ, यो धनगढीमा पनि तपाईँले खोलि नै सक्नुभयो, त्यो काठमाडौँमा पनि तपाईँले काम गर्नुभयो, गोर्खामा पनि तपाईँले काम गर्नुभयो। यो पश्चिम नेपालमा चाहिँ शिक्षाको अवस्था कस्तो छ, कमजोर छ तपाईँलाई त्यस्तो लाग्छ? धेरै कमजोर छ, किनभने त हामीले हेर्दाखेरि त पहाडतिरको जनताले त क्वालिटी एजुकेसन नपाएर सबैजना कोलपुर यो तेराई रिजनमा आएर राम्रो क्वालिटी एजुकेसनमा खोजिरहेको छ। अहिले पनि मलाई धेरै फोनहरू आउँछ त्यो पहाडबाट, फादर हाम्रो बच्चाको लागि हामी आउँदैछु, प्लिज एउटा एडमिसन। बट सबै उहाँहरूले त यो स्कुलको बारेमा सुनिसक्यो। अब त्यसपछि किनभने त उताको जनताले पनि यता लिएर हाम्रो स्कुलमा हालिसकेपछि त उहाँहरू त्यो पेरेन्ट्सहरू उता गएर भनिरहेछ यस्तो खालको एउटा स्कुल छ जानुहोस्। अनि त्यसरी यति प्रेसर छ। कारण के छ भने त अब आजभोलि मानिसहरू पनि एजुकेसन आफ्नो एजुकेसन सिस्टममा त धेरै परिवर्तन अब खोजिरहेछ। कारण के छ भने त एजुकेसन भनेको बुकिश नलेज मात्रै होइन, त्यो पूर्ण रूपले अलराउन्ड डेभलपमेन्ट अफ विद्यार्थी, त्यो एकदम इम्पोर्टेन्ट छ। अब अलराउन्ड डेभलपमेन्ट भनेको विद्यार्थीले जुन ट्यालेन्ट छ विद्यार्थीमा त्यो हामीले त्यो विद्यार्थीबाट हामीले फाइन्ड आउट गरेर त्यो विद्यार्थीले त्यो ट्यालेन्टको लागि ट्रेनिङ गर्ने। अब शिक्षा बुकिश नलेज त्यो नलेज एउटा 50% मात्र हुन्छ। 50% उहाँहरूले त उहाँहरूको इच्छा अनुसार जुन इन्ट्रेस्ट छ उहाँहरूको मनभित्र त्यो इन्ट्रेस्ट अनुसार हामीले त प्रोत्साहन दिएर उहाँहरूको ट्यालेन्टहरू निकाल्ने। अनि त्यसपछि त उहाँहरूले त राम्रो सिटिजन बनाउने नेपालको लागि सोचाइ राम्रो भएको। अब त्यो राम्रो सिटिजन निस्केपछि हाम्रो देशको डेभलपमेन्ट हुन्छ। कतिको गाह्रो हुँदो रहेछ, जस्तो त्यो बालबालिकाहरूमा रहेको त्यो ट्यालेन्टलाई, त्यो क्षमतालाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, तपाईँको अनुभवले के भन्छ? हेर्नुहोस् न, यस्तो गाह्रो नै छ। बट त्यो पनि हामी हेर्दाखेरि त विद्यार्थीहरूले त हामीले बुझ्नुपर्छ। अब
कोही पहिलोचोटि हामीले त एउटा विद्यार्थी रिबेलियन भयो भने त्यो विद्यार्थीले हामीले त नेगेटिभ हैन बोलेर त्यो विद्यार्थीले साइड लगाउने होइन, त्यो विद्यार्थीको ब्याकग्राउन्ड पनि हामी बुझ्नुपर्छ। हामी कति टिचरहरू त ब्याकग्राउन्ड बुझेर विद्यार्थीहरूसँग बोल्छ, हरेक विद्यार्थी एउटा ब्याकग्राउन्डबाट आउँदैन अनि एउटा तरिकाले उहाँहरू बिहेभियर गर्दैन। 50 जना एउटा क्लासमा हुन्छ भने 50 तरिकाको बिहेभियर हुन्छ, त्यो बिहेभियर बुझेर हामीले त्यो विद्यार्थीहरूले चाहिएको गाइडेन्स अकॉर्डिङ टु द बिहेभियर, अकॉर्डिङ टु द त्यो सोचाइ हामी चेन्ज गर्नुपर्छ। ओके, जस्तो अब यो तपाईहरूले कसरी काम गर्नुहुन्छ? तपाईहरूले विद्यार्थीहरूलाई गाइड गर्नको लागि चाहिँ टिचरहरूलाई गाइड गर्नुपर्ने हुन्छ होला हैन? यो टिचरहरूलाई गाइड गर्ने कुरा त्यसै विद्यार्थीहरूलाई गाइड गर्ने कुरा कतिको फरक हुँदो रहेछ? जस्तो अरू स्कुलले पनि त्यही नै गर्न खोजिरहेका हुन्छन् तर सकिरहेका छैनन्, तपाईहरूले चाहिँ सकिरहनु भएको छ भनिरहनु भएको छ, किन यो फरक चाहिँ कसरी आयो? यो हेर्नुहोस् मैले टिचरहरूलाई लिँदाखेरि मलाई सधैँ भन्छ मलाई डेडिकेटेड टिचरहरू चाहियो। अनि डेडिकेटेड टिचर भनेको त अब उहाँहरूले त हामीले राम्रो स्यालेरी तिरेर हामीले एउटा टिचरलाई लियो भने त हामीले डिमान्ड गर्न सकिन्छ। अब डिमान्ड गर्ने भनेको त उहाँहरूले त आफ्नै प्रिपरेसन गर्नुपर्छ, मलाई सेवाको लागि तयार छ भनेर। किन म एउटा क्याथोलिक पुरोहित भएर मैले आफैले बिहा नगरिकन मेरो परिवार छोडेर मैले पूर्ण रूपले समर्पित गरेर एउटा व्यक्तित्व छ। अब 20 वर्ष नेपालमा समर्पित गरिसक्यो, फेरि त्योभन्दा अघि इन्डियामा पनि नर्थ इस्टमा मैले काम गरेको। अब आएर मेरो उद्देश्य क्वालिटी एजुकेसन मात्रै छ, त्यसको लागि हामी यतातिर बिजनेस गर्ने जनताको पैसा उठाएर हामीले संस्थालाई दिने त्यो काम हामी गर्दैन। इभन हामीले त बेडी हामी संस्थाबाट लिएर सामाजिक सेवा गर्न खोजिरहेको छ, त्यो मेरो टिचरहरू पनि हेरिरहेछ। एन्ड लगातार मैले ट्रेनिङ दिन्छ, ओरिएन्टेसन दिन्छ। एन्ड हप्तामा 3-4 पटक मलाई हरेक कुरा गर्दाखेरि म टिचरहरूसँग भेटेर कुरा गरेर त्यो लागू गर्छ। म हरेक महिनामा पेरेन्ट्स कमिटी म्यानेजमेन्ट कमिटी मिटिङ राखेर मेरो प्रोग्रामहरू म एक्सप्लेन गर्छ, उहाँहरूको सल्लाह लिन्छ। अनि त्यसपछि त नियम बनाउँदाखेरि पनि पेरेन्ट्स कमिटी म्यानेजमेन्ट कमिटीमा छलफल गरेर पेरेन्ट्स मिटिङमा मैले सेयर गर्छ, त्यसपछि लागू हुन्छ। त्यो लागू भएपछि त चेन्ज हुँदैन। त्यसमा हामीले नियम लागू गर्नेमा कम्प्रोमाइज नगर्ने, नियम बनाउँदाखेरि सबैसँग सल्लाह गर्ने। अब जनताको लागि राम्रो हो, पेरेन्ट्सहरूको लागि राम्रो हो भनेपछि त्यो नियम हामी पालन गर्नुपर्छ सबैजना एकदम। अब त्यसमा कम्प्रोमाइज गऱ्यो भने त क्वालिटी जान्छ। अब हरेक नियम बनाउने पेरेन्ट्सको लागि हुन्छ, बच्चाको लागि हुन्छ, टिचरको लागि हुन्छ, म्यानेजमेन्टको लागि हुन्छ। अब त्रिपक्ष एजुकेसन हो भनेको पेरेन्ट्स, म्यानेजमेन्ट, टिचर्स, बिचमा बच्चा हुन्छ। त्यो बच्चाको क्वालिटी निकाल्नको लागि पेरेन्ट्सहरूको म्यानेजमेन्टको, टिचरको त्यो उहाँहरूको त्यो जिम्मेवारी इक्वल छ, त्यसमा कम्प्रोमाइज गर्न पाउँदैन। जस्तो तपाईँहरूको स्कुलमा अब गरिब, विपन्न अथवा आदिवासी जनजाति समुदायका मानिसहरू, बालबालिकाहरू बढी सहभागी छन् अथवा पढिरहेका छन्, उनीहरूले शुल्क अथवा फी पनि तिर्नुपर्छ होला, अथवा त्यसको लागि के गर्नुपर्छ? हामी सबै 5वटा गाउँमा हामीले त सानो नानीहरूको लागि यो बाल शिक्षा चलाउँदैछ। त्यस बालक शिक्षामा स्पेशली तारू भिलेजमा विद्यार्थीहरूले त 1 वर्ष हामीले नेपाली नै बोल्न सिकाउँछ। उहाँहरूले त सिधै स्कुलमा आउँदाखेरि धेरै गाह्रो हुन्छ नेपाली बुझ्नको लागि। अनि उहाँहरूले उता हामीले केलाउँछ, उताको लोकल टिचरहरू 2 जना अपोइन्ट गरेको छ। अनि त्यस्तै त्यो हामीले 1 वर्षमा हाम्रो संस्थाको व्यक्तिहरू पनि जान्छ। हामी हरेक यो आउने विद्यार्थीहरूको घर भिजिट गर्छौँ। अनि उहाँहरूको त इकोनोमिक सिचुएसन हामीले पढ्छौँ पहिला नै। अनि त्यसपछि त कति उहाँहरूले त तिर्न सक्छ भनेर त्यो समधिले तोकिदिन्छ गाउँबाटै पठन गरेर। अनि त्यसपछि त कोही विद्यार्थीले 50 रुपियाँ, कोही विद्यार्थीले 1000 रुपियाँ, कोही विद्यार्थीले 500 रुपियाँ, त्यो उहाँहरूको तिर्ने क्षमता अनुसार हामीले फी तोकिदिन्छ। त्यसपछि त्यो विद्यार्थीलाई आउन पढ्ने मात्र होइन, त्यसपछि त गाउँबाट आउने विद्यार्थीहरूले मैले स्पेसल इन्भेस्टमेन्ट गरेर टिचरहरूलाई रिक्वेस्ट गरेर बेलुकी 2 घण्टा एक्स्ट्रा पढाइदिन्छ। त्यो भनेको उहाँहरूको घरमा छुट्टै फर्क्यो भने गाउँको कन्डिसन सुधि हेर्दाखेरि धेरै गाह्रो छ। उहाँहरूले त आफ्नो घरमा सुविधा छैन होमवर्क गर्नको लागि,
पढ्नेको लागि सुविधा छैन, उहाँहरूले त उहाँहरूको पेरेन्ट्सहरू एजुकेटेड छैन, त्यस कारणले त्यो विद्यार्थीहरूले मात्रै छानेर मैले उता राखेर फेरि बेलुकी एक्स्ट्रा बसमै पढाइदिएर त्यो गाउँमा पुर्याउँछ। त्यस्तै विद्यार्थीहरूको क्वालिटी, त्यो कारणले त गाउँको विद्यार्थीहरू कोही क्लासमा फर्स्ट सेकेन्ड थर्ड आउँछ। कारण यति क्वालिटी आउने कारण पनि हामी हार्डवर्क, हाम्रो हार्डवर्क भनेको त टिचरहरूको हार्डवर्क हुन्छ, त्यसमा म्यानेजमेन्टको गाइडेन्स हुन्छ, एन्ड पेरेन्ट्स कमिटी, म्यानेजमेन्ट कमिटी, पेरेन्ट्सको कोअपरेसन, यो सबै हामी जोडेको छ जीवन ज्योतिमा। एकजनाको मात्रै काम होइन, हामी एउटा परिवार भएर काम गरिरहेको छ। ओके, जस्तो यो स्कुलहरू स्थापना गर्नको लागि चाहिँ कतिको गाह्रो छ? तपाईँहरू चाहिँ अब विशेष गरी क्याथोलिक चर्च माध्यमबाट अथवा तपाईँ आफै पनि यो यसमा काम गरेको मान्छे, समाजले हेर्ने दृष्टिकोणका कुरा, जस्तो एउटा कन्सेप्टका कुरा, यिनीहरूले चाहिँ एउटा धर्मले विद्यालय चलाइराखेको जस्तो पनि देखिँदो रहेछ बाहिरबाट, त्यस्तो भन्दा रहेछन् मान्छेहरूले। तर यो विषयमा चाहिँ कस्ता कस्ता प्रतिक्रिया आउँछन्? यस्ता स्कुलहरू सञ्चालन गर्नको लागि चाहिँ कतिको गाह्रो छ? धेरै गाह्रो थियो। मैले त 10 वर्ष अगाडि यता स्कुल खोल्ने सोचाइ गरेको बित्तिकै मान्छेहरू, त्यो क्रिस्चियन स्कुल हो, क्रिस्चियन स्कुलमा त सबै क्रिस्चियन बनाउँछ, तपाईँको बच्चा उता आल्यो भने त तपाईँको बिच क्रिस्चियनै भइहाल्छ भनेर यति प्रचार थियो। एन्ड मैले हेर्ने दृष्टिकोण पनि एउटा क्रिस्चियन हो भनेर त्यो तरिकाले दृष्टिकोणमा हेरिरहेको थियो। बट त्यो पुरै चेन्ज गरेको हाम्रो कामले। हामी त्यति बेला म डिफेन्ड गर्न गएन, हामी काममा हामीले त हाम्रो उत्तर दिने। अब हामी मुखमा उत्तर दिन खोज्यो भने त सबै आरोपणहरू हामीले त मुखबाट उत्तर दिन खोज्यो भने त हामी फेलियर हुन्छ। हामी काम देखाउने, कामबाट हामीले त हाम्रो हरेक आरोपणको उत्तर दिने। अब त्यसरी हामी गऱ्यो भने त कसैले के बोल्नै पाउँदैन। म कहिले पनि मेरो स्कुलमा एडमिट गर्नु प्रचार गरेको पनि छैन, एडभर्टाइजमेन्ट गरेको छैन। मेरो प्रचारक भनेको मेरो पेरेन्ट्सहरू। राम्रो काम गऱ्यो भने, पेरेन्ट्सहरू सन्तुष्टि भयो भने त्यो पेरेन्ट्स नै एडभर्टाइजमेन्ट गर्छ। त्यस कारणले त हामीले काम गर्नु पर्दैन, मेरो पेरेन्ट्स हो मेरो एडभर्टाइजमेन्ट गर्ने एउटा माध्यम। जस्तो सुरुवातमा चाहिँ कतिजना बालबालिकाबाट सुरु गर्नुभएको थियो स्कुल? मैले 12 जनाबाट सुरु गरेको। 12 जना बालबालिका थिए। अहिले 1700 विद्यार्थीहरू 1700 विद्यार्थीहरू छ। अहिले एडमिसन गर्न कतिको गाह्रो छ मानिसहरूलाई? धेरै गाह्रो छ, धेरै गाह्रो छ। हिजो मलाई दिनभरि अफिसमा बसेको यति प्रेसर। आज बिहानदेखि गेटमा पेरेन्ट्सहरू विद्यार्थीहरू उभिरहेको छ अब मलाई भेट्नेको लागि। अब भेटेन भने त नराम्रो मान्छ, भेट्यो भने त सबैलाई एडमिट गर्न पनि गाह्रो छ। अब यो कुरा कसरी एडजस्ट गर्ने भनेको मलाई पनि धेरै गाह्रो भइरहेछ। त्यो विद्यार्थीहरू कसरी सेलेक्सन गर्नुहुन्छ? त सेलेक्सन गर्नु पर्यो भने, एडमिसन गर्नु पर्यो भने हामी ओके नर्सरीको लागि हामीले एडभर्टाइजमेन्ट दिन्छ। नर्सरी नै हो हामी सेलेक्ट गर्ने। अनि त्यसमा त पेरेन्ट्सको अनि बच्चाहरूको इन्टरभ्यू प्लस गरिब गाउँबाट त त्यो पहिला सेलेक्सन हुन्छ। बाँकी सिटमा हामीले त इन्टरभ्यू गरेर अनि विद्यार्थीहरूको एज हेर्छौँ, अनि पेरेन्ट्सहरूको ब्याकग्राउन्ड, उहाँहरू कति सपोर्ट गर्छ स्कुललाई, अनि कति टाइम दिन सक्छ विद्यार्थीले, अनि यो सबै हेरेर हामीले सेलेक्सन गर्छौँ। अनि त्यसपछि त एडमिसन गरेपछि हामी पूर्ण रूपले त्यसको लागि काम गर्छौँ। अरू क्लासको लागि हाम्रो विद्यार्थीहरू कोही छोडेर गयो भने त त्यो भ्याकेन्सी निस्क्यो भने हामी हिजो मैले कुन क्लासमा त भ्याकेन्सी छ त्यो आधारमा खोलिसक्यो। अब उहाँहरूले आएर फर्म लिन सकिन्छ, एन्ट्रन्स टेस्ट दिन सकिन्छ, त्यसमा पर्फर्म गर्ने विद्यार्थीहरूले पाउँछ। जस्तो अब त्यो सुरुवातमा चाहिँ भौतिक संरचनाहरू पनि केही पनि थिएन होला, बिल्डिङहरू पनि केही पनि थिएन होला। अहिलेको पहिला र अहिलेको तुलना गर्दाखेरि चाहिँ कतिको चेन्जेस छ? धेरै चेन्ज भएको छ। धेरै चेन्ज भनेको त अहिले आउने 4-5 वर्षको लागि क्लासरुमहरू रेडी छ हाम्रो अलरेडी। एन्ड नयाँ खेलकुद मैदान हामीले रेडी गर्दैछौँ। एन्ड सबै अब 8 वर्ष लगातार डेभलपमेन्टमा इन्भेस्टमेन्ट गरिरहेको हामीले। संस्थाले पनि धेरै सहयोग गर्यो। हामीले जग्गा पुगेको थिएन, जग्गाको लागि पनि इन्भेस्ट गर्यो, राम्रो मैदान चाहियो, विद्यार्थी बढाउने अनुसार हामीले त फेसिलिटी पनि बढाउनु पर्छ भनेर सोचाइमा लगातार हामीले त इन्भेस्टमेन्ट गरिरहेको छ अहिलेसम्म। नन स्टप इन्भेस्टमेन्ट अहिले पनि भइरहेछ त्यो। जस्तो त्यो इन्भेस्टमेन्टको जो कुरा, लगानी कुरा, जस्तो बिल्डिङहरू हामीले बनायौँ, खेलकुद मैदानहरू पनि हामीले बनायौँ,
त्यसमा लगानी चाहिँ चर्चको हुन्छ अथवा स्थानीयहरूको पनि सेयर हुन्छ त्यसमा? स्थानीयहरूको सेयर छैन। यो अब हेर्नुहोस्, कोही एस्टाब्लिस्ड स्कुलहरूमा पैसा बचेको हुन्छ, अब त्यसमा त होइन उहाँहरूले त होइन कोअपरेसन होइन डोनेसन गर्छौँ संस्थामा सर्टन पर्सेन्टेज, त्यो पैसा उठाएर हामीले अरू ठाउँमा हालिदिन्छौँ। त्यस्तै हामीले त जहाँ चाहिन्छ त्यो एरियामा फेरि संस्थाको पनि होइन त्यो इन्भेस्टमेन्ट हुन्छ। संस्थाले त होइन विश्वभरि भएको एउटा संस्था भएको कारणले हामीले होइन हेल्प होइन दिन्छौँ। अब त्यो पनि हेल्प एउटा स्टेज हुन्छ, त्यो स्टेज पुगेपछि त उहाँहरूले त त्यो स्कुलले त आफै हेर्नुपर्छ भन्नु पर्यो। अब किनभने त सुरुवातमा हेल्प हुन्छ, त्यसपछि त बच्चा हुँदाखेरि त हामी होइन फिड गर्नुपर्छ, त्यसपछि त हामी आफै होइन अब बच्चा आफै हुन्छ, नगरे काम आफै गर्छ नि त। त्यस्तै स्कुलले पनि अब हामीले एउटा स्टेजमा पुगेको छ, अब लोकल कन्ट्रिब्युसन जति आउँछ त्योबाट डेभलपमेन्ट कन्टिन्यू गर्ने। ओके, सो तपाईँको जस्तो व्यक्तिगत कुराहरू पनि गरौँ न, जस्तो तपाईँले चाहिँ यो एजुकेसन फिल्ड नै किन रोज्नु भएको? हेर्नुहोस्, मलाई हेर्नु एजुकेसन सेक्टर धेरै मन परेको। मलाई त होइन नर्थ इस्ट इन्डियामा मैले पढिरहेको बेलामा अब मैले 10 क्लास सिद्धिएपछि त म केरलाबाट निस्केर नर्थ इस्ट इन्डियामै पुगेको थियो। उता पढिरहेको बेलामा त मैले होइन काम गर्न मौका पायो +1 +2 पढ्दाखेरि, अनि त्योबाट त मैले त कन्टिन्यू गरेको। मैले पढाएँ होइन शिक्षा पनि शिक्षा क्षेत्रमा काम गरेर मेरो एजुकेसन मैले पुरा गरेको। त्यो कन्टिन्यू गरेपछि त संस्था म जोइन गरेपछि संस्थाले मेरो ट्यालेन्ट हेऱ्यो, म एजुकेसन फिल्डमा सुटेबल छ भनेर। त्यस कारणले उहाँहरूले त्यो लाइनमा मेरो लाइन त्यो छ भनेर उहाँहरू रिकगनाइज गरेपछि उहाँहरूले त्यो लाइनमा मलाई ट्रेनिङ दियो। अनि त्यो ट्रेनिङ मैले स्वीकारेपछि मैले पूर्ण रूपले एजुकेसन सेक्टरमा डेडिकेटेड भएर काम गरिरहेको छु। नेपाल आउनुमा कुनै एउटा सन्दर्भ, कुनै एउटा संयोग जस्तो कुनै एउटा कनेक्टेड टाइपको कुनै त्यस्तो केही टाइम भयो तपाईँसँग के कति कारणले चाहिँ नेपाल आएको र यहाँ चाहिँ बस्न मन लाग्यो तपाईँलाई? मलाई नेपाल आएको यताबाट संस्थाले होइन हाम्रो चर्चको अब लोकल क्याथोलिक भनेको हामीले होइन छैन। त्यस्तै अब पुरोहितहरू त हामीले त होइन इन्डियाबाटै बोलाइरहेको थियो। अब नेपाल मैले सोचेको अनुसार एउटा होइन इन्डिया जस्तै सोसियल लाइफ मेन्टेन गर्ने एउटा देश भएर मैले नेपाल छान्नु भयो, किनभने युरोपमा मलाई धेरै अपर्च्युनिटी थियो। एउटा क्याथोलिक पुरोहित भएपछि त हामीले त सबभन्दा होइन मुख्य हाम्रो होइन काम भनेको पूजा गर्ने हो। हामी बिहान 1 घन्टा हाम्रो पूजा हुन्छ, त्यसमा हाम्रो स्यालेरी आउँछ। अब हामीले स्यालेरी भनेको त्यो नै हाम्रो काम। ओके, अब त्यो मलाई होइन अभिषेक भएर पुरोहित भएको कारणले मलाई विश्वभरि मलाई जब अपर्च्युनिटी छ भनेको त जुन चर्चमा पनि क्याथोलिक चर्चमा मलाई होइन निम्ता दिन्छ, मलाई जान पाउँछ, मलाई काम गर्न सक्छ। कमाउने इच्छा होइन उद्देश्य थियो भने त युरोपमा धेरै अपर्च्युनिटी थियो, धेरै प्रिस्टहरू युरोपमा काम गरिरहेछ। म युरोपमा होइन गएर हेरेको, उताको सिचुएसन बुझेको एउटा व्यक्ति भएर मलाई भन्छु, मलाई युरोप र अन्य देशहरू मन परेन, मलाई यता एसियन देशहरू मन पर्यो। कारण के छ भने सोसियल लाइफ, मलाई सोसियल लाइफमा हुर्काएको एकजना होइन व्यक्ति भएको कारणले त्यो ब्याकग्राउन्ड मैले छोड्न सकेन। अब अरू देशमा युरोपियन कन्ट्रीमा गयो भने त तपाईँहरूले त सोसियल लाइफ छैन, पैसा मात्रै हुन्छ, कम्फर्ट हुन्छ। त्यो कम्फर्टले मात्र हाम्रो लाइफ होइन एकदम खुसी बनाउन सक्दैन। ओके, जस्तो त्यही त हामीले धर्मलाई विशेष गरी अनुशासनसँग पनि जोडेर हेर्न सकियो। तर तपाईँहरू जुन स्कुलमा पढाउनुहुन्छ तर त्यो स्कुलमा चाहिँ तपाईँले धर्मको ज्ञान तपाईँले दिनु हुँदैन। त्यो बालबालिकाहरूले धर्मसँग जोडिएर ज्ञान पाउँदाखेरि चाहिँ कुनै त्यस्तो अप्ठ्यारो हुन्छ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? होइन, धर्म भनेको त हरेक धर्म सिकाउने कुरा लाउ हो। अब त्यसमा त एकअर्काले माया गर्नु त्यो नै हो मुख्य। ओके, अब त्यो हो, हामीले त्यो बेस राखेर हामीले त होइन बच्चाहरूलाई शिक्षा दिने हो। अब बच्चाहरूको भित्र होइन त्यो घृणा छ भने त गाह्रो छ नि त। त्यस कारणले त रिभेन्जफुल लाइफ होइन नहोस्। अब माया एकअर्काले माया गरेर विद्यार्थीहरूले त होइन त्यो सोचाइ होइन त्यो मेरो ब्रदर हो होइन यता पनि भनेर त्यो सोचाइ आउनुपर्छ।
त्यो विद्यार्थीहरूमा भएपछि त विद्यार्थीहरूले त आफै परिवर्तन ल्याउन सकिन्छ समाजमा पनि। ओके, जस्तो अब यो हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब अन्तिममा अब विद्यार्थीहरूलाई राम्रो जनशक्तिको रूपमा चाहिँ स्थापना गर्नको लागि, उसलाई बनाउनको लागि धेरै ठुलो मेहनत चाहिन्छ। सरकारले त्यसमा लगानी गरेको छ। तपाईँ जस्ता निश्चित एउटा फिल्डबाट आएका मानिसहरूले पनि ठुलो लगानी मात्रै होइन, समय तपाईँले खर्च गरिरहनु भएको छ। तर धेरै बालबालिकाहरूले राम्रो शिक्षा पाइराखेका छैनन्, एजुकेसन पाइराखेका छैनन्। अब सबै विद्यार्थीहरू तपाईँको स्कुलमा भर्ना हुन पनि पाउँदैनन्। त्यस्तो अवस्थामा चाहिँ ती बालबालिकाहरूलाई राम्रो बनाउनको लागि चाहिँ के गर्न जरुरी छ? त्यो अभिभावकले होस् अथवा अन्य स्कुलहरूले होस् अथवा यहाँको गभर्मेन्टले होस्, कस्तो योजनाहरू बनाउँदाखेरि, कस्तो प्लानहरू बनाउँदाखेरि चाहिँ सहज हुन्छ, राम्रो हुन्छ? लोकल गभर्मेन्टले यसको इनिसिएटिभ लिनुपर्छ होइन। मलाई भनेको अनुसार मलाई एउटा कुरा सत्य बोल्दाखेरि के नसोच्नुहोस्, नराम्रो नसोच्नु होइन। कारण के छ भने त हाम्रो शिक्षा एरियामा पोलिटिक्स बढी छ। यो पोलिटिक्सले गर्दा के छ भने त होइन, राम्रो गर्ने खोज्नेहरूलाई पनि गर्न सकेको छैन। लगानी गर्दाखेरि पनि त त्यसको सम्मति हुन्छ, उपसम्मति हुन्छ, सबै अब होइन काम सोचेको अनुसार गर्न सकेको छैन। शिक्षा होइन पोलिटिक्सबाट निकालेर एउटा स्वतन्त्र डिपार्टमेन्ट बनाएर अब यहाँको होइन बुद्धिजीवीहरूलाई राखेर एउटा प्लान बनाएर अब होइन सल्लाहकार कमिटी राखेर हामीले त प्लानिङ गऱ्यो भने त शिक्षामा परिवर्तन ल्याउन सकिन्छ। यो त पार्टी आधारमा टिचरहरूको अपोइन्टमेन्ट, पार्टी आधारमा म्यानेजमेन्ट कमिटी बनाउने हामी छोडेन भने त शिक्षामा इम्प्रुभमेन्ट आउँदैन। ओके, त्यसपछि चाहिँ अभिभावकहरूले के सोच्नु पर्यो अथवा टिचरहरूले चाहिँ के कसरी काम गर्नु पर्यो? टिचरहरूले त अब ओरिएन्टेसन दिनुपर्ने छ। अब होइन अब तपाईँले हेर्नुहोस्, स्पेसली अब स्कुल, इभन प्राइभेट स्कुलमा प्रब्लम मलाई देखिरहेको छ। के छ भने त सेयर होल्डर्स धेरै हुन्छ। अब उहाँहरूको होइन आफन्तहरू हुन्छ टिचरहरू धेरै नै। अब त्यो टिचरलाई ताउ हुन्छ, मैले होइन गरेन भने पनि त उहाँहरूले त एक्सन लिन सक्दैन। अब त्यस्तै भयो भने त अब के हुन्छ भने त हामीले क्वालिटी ल्याउन, डिसिप्लिन ल्याउन सक्दैन। सरकारी स्कुलमा के भइरहेछ भने त पार्टीको आधारमा पार्टीको होइन नोमिनीहरू त धेरैजनाले त त्यो आधारमा पनि पाइरहेछ, युनियन चलिरहेछ। अब मैले होइन यस्तो के गरेन भने पनि त मैले होइन युनियनले संरक्षण गर्छ भनेर सोचाइ छ। अब होइन यो छोडेर होइन शिक्षा क्षेत्रमा पूर्ण रूपले डिफ्रेन्ट डिपार्टमेन्ट बनाएर हामीले होइन एकदम डिसिप्लिन ल्याउन खोज्यो भने त शिक्षा क्षेत्रमा हामीले परिवर्तन ल्याउन सकिन्छ। प्राइभेट स्कुलै चाहिँदैन, सरकारी स्कुलबाटै क्वालिटी एजुकेसन दिन सकिन्छ। किनभने त म आफैले सुनेको कति बजेट आइरहेछ कोहलपुरदेखि सबै नगरपालिकामा शिक्षाको लागि। अब त्यो हामीले युटिलाइज गर्न सकेको छैन। त्यो राम्रोसँग युटिलाइज गर्नको लागि होइन इन्डिपेन्डेन्ट होइन पोलिटिक्स जोडेर इन्डिपेन्डेन्ट एउटा सम्मति बनाएर हामी स्कुलहरू चलाउनु पर्ने एउटा स्थिति पुगेको छ। ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो टाइम मिलाइदिनु भयो, यो संवाद कुराकानी भयो र कुरा गर्नुपर्ने धेरै कुराहरू थिए, तर समय अत्यन्तै कम भएको भएर छोटो कुराकानी भयो। समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। सर, हजुर, आज हामी कुराकानी गऱ्यौँ फादर जुमन जेम्ससँग, जो चाहिँ जीवन ज्योति स्कुल कोहलपुर बाँकेको प्रिन्सिपल हुनुहुन्थ्यो, जुन एउटा स्कुलले पुर्याएको, यो समाजमा पुर्याएको योगदानको विषय, दक्ष जनशक्ति उत्पादनमा यो स्कुलले खेलिरहेको भूमिकाको विषयमा आज हामी कुराकानी गऱ्यौँ फादर जुमन जेम्ससँग। अत्यन्तै रमाइलो कुराकानी भयो। हामी केही दिन पछाडि चुनावी अपडेटका साथमा उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार,
कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। जिल्ला अपडेटमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा जिल्ला अपडेट हामीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको कुनै एउटा स्थान, कुनै एउटा जिल्लाको अवस्थाको विषयमा तपाईँलाई पछिल्लो जानकारी दिने गर्दछौँ र पछिल्लो समयमा चुनावी अपडेटलाई हामीले बढी प्राथमिकतामा राखेका छौँ र प्रत्येक जिल्लामा विशेष गरी स्थानीय तहको निर्वाचनको माहौल अत्यन्तै तीव्र बनिरहेको छ, चरमोत्कर्षमा पुगिरहेको छ। किनभने वैशाख 30 गते आउन अब 4 दिन मात्र बाँकी रहेको छ। यो अब निर्वाचन आउन 4 दिन बाँकी रहँदा राजनीतिक दलका अभियानहरू तीव्र बनिरहेका छन् र निर्वाचन आयोग र त्यसमातका कार्यालयहरूले समेत आफ्ना गतिविधिहरूलाई तीव्र बनाएको छ। तयारी तीव्र भइसकेको छ, तयारी अन्तिम चरणमा पुगिसकेको छ र वैशाख 30 गते मतदानको समय हो। मतदानको लागि मतदाताहरू आतुर छन् र आगामी 5 वर्षको समयका लागि नयाँ जनप्रतिनिधिहरू निर्वाचनबाट अगाडि ल्याउनको लागि मतदाताहरूले प्रतीक्षा गरिरहेका छन् वैशाख 30 गतेको लागि। विशेष गरी अलिकति दूरदराजको जिल्ला आज हामीले समेट्न खोजिरहेका छौँ। दार्चुला जिल्ला जो चाहिँ भौगोलिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो जिल्लाको रूपमा रहेको छ। त्यहाँ चाहिँ चुनावी माहौल कस्तो छ भन्ने बारेमा हाम्रा संवाददाता कृष्ण धामीसँग कुराकानी गर्दैछौँ। कृष्णजी, स्वागत छ यहाँलाई। धन्यवाद नवीजी। समग्रमा सामान्यतया बताइदिनुहोस् न, अहिले दार्चुलामा चाहिँ चुनावी अभियान कस्तो छ, त्यहाँको माहौल, चहल पहल, चुनावी सरगर्मी चाहिँ कतिको छ? पक्कै पनि यहाँले भने जस्तै अब स्थानीय तहको निर्वाचन आउन 4 दिन बाँकी रहँदाखेरि मुलुक अहिले उत्साहमा रहेका बेला दार्चुला जिल्ला पनि पक्कै पनि उत्साहित रहेको देख्न पाइन्छ र अब निर्वाचनकै तयारीको क्रममा 3 दिन पहिले जिल्ला सुरक्षा समन्वय समितिको बैठकले दार्चुला जिल्ला भारत र चीनसँग सीमा जोडिएको जिल्ला भएको हुनाले द्विपक्षीय बैठक बसेको छ। भारतीय पक्षसँग जिल्ला सदरमुकाम खलङ्गामा बैठक बसेर भोलि 27 गते बेलुकाबाट अन्तर्राष्ट्रिय सीमाहरू बन्द गर्ने भन्ने निर्णय भएको छ र भोलि साँझबाट 27 गतेबाट नै एउटा मौन अवधि सुरु हुने भएकोले दार्चुला जिल्लामा आज अन्तिम दिन भन्ने हिसाबले यहाँ राजनीतिक दलहरूले आफ्नो पक्षमा घर दैलो कार्यक्रम, विभिन्न जुलुसका कार्यक्रमहरू गरिरहेका छन्। तर नवीनजी, आज हिजो बेलुकादेखि नै दार्चुला जिल्लाको मौसम प्रतिकूल रहेको छ। यहाँ अहिले सिमसिम झरी परिरहेको अवस्था छ। दार्चुला जिल्ला भरिको अवस्था नै हो। अहिले केही मौसम सुधार होला भन्ने अवस्थामा छ। बिहान अलिकति मौसममा गडबडी रहेकोले आज धेरै त्यस्तो हिजो अस्तिको जस्तो कार्यक्रमहरू भएका छैनन्। म अहिले जिल्ला सदरमुकामबाट 25-26 किलोमिटर रहेको मालिकार्जुन गाउँपालिका केन्द्र नजिक रहेको छु र यहाँको चुनावी अवस्था हेर्ने हो भने त्यस्तो धेरै प्रचारको रूपमा उत्साहित रूपमा चाहिँ छन्, तर विभिन्न तरिकाले त्यस्तो भनौँ न आचार संहिताका कुराहरू राजनीतिक दलहरूले आफूले गर्ने क्रियाकलापहरूमा अहिलेसम्म त्यस्तो अवस्था भेटिएको छैन। र अर्को कुरा, आज अन्तिम दिनसम्म अब म्यादी प्रहरी र सुरक्षा निकाय सबै मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा पुगिसक्ने अर्को यहाँको एउटा सुरक्षाको कुरा छ भने आजै दार्चुला जिल्लाको ब्यास गाउँपालिका छाङ्रू तिङ्कर मतदान केन्द्रसम्म त्यहाँ सुरक्षाकर्मी र आज नेपाली सेनाको हेलिकप्टर मार्फत त्यहाँ चाहिँ थप सुरक्षा र विभिन्न निर्वाचन सामग्री पठाउने भन्ने जानकारी थियो। मौसमका कारण अहिलेसम्म त्यो क्षेत्रमा हेलिकप्टर आएको अवस्था छैन नवीनजी।
जस्तो अहिले तपाईँ सदरमुकामबाट अलिकति टाढा पनि हुनुहुन्छ र सदरमुकामबाट अलिकति टाढा रहेका विभिन्न निर्वाचनको मतदान स्थल मतदान केन्द्रहरूमा त्यहाँ सुरक्षाकर्मी जानको लागि निर्वाचन सामग्रीहरू पठाउनको लागि अलिकति समस्या हुने अथवा टाइम लाग्ने देखिन्छ र अहिलेको अवस्था चाहिँ त्यहाँ के छ? कतिको तयारी भइरहेको छ कि पुगिसकेको अथवा नपुगिसकेको अथवा त्यो काम भइरहेको विषयमा के छ यहाँलाई जानकारी? दार्चुला जिल्लामा 139वटा मतदान केन्द्रहरू रहेका छन्, 9वटा स्थानीय तहको गरेर। अब त्यो क्षेत्रमा अहिले जिल्लाको 2वटा भेग रहेको छ। यहाँ एउटा चाहिँ राजमार्गले छोएको क्षेत्र छ भने अर्को चाहिँ मारमा र दुहु क्षेत्र भनेर अलिकति विकट क्षेत्रमा रहेको अवस्था छ। त्यहाँको अवस्था हेर्ने हो भने जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म सबै क्षेत्रमा मतदान केन्द्रहरूमा निर्वाचनको तयारी सँगसँगै कर्मचारीहरू पनि खटिसकेको र त्यहाँ निर्वाचन सामग्रीहरू पनि पुगिसकेको भन्ने छ भने सुरक्षाको हिसाबले हेर्ने हो भने अहिले म्यादी प्रहरी र नेपाल प्रहरीको मतदान केन्द्रित सुरक्षा रणनीति एउटा रहेको छ भने विभिन्न अब सशस्त्र प्रहरीले गर्ने सुरक्षा र त्यसबाहेक बाहिरको घेरामा नेपाली सेनाले पनि ग्रामीण अन्य पालिकाहरूमा आफ्नो मुभमेन्ट गरिसकेको अवस्था यहाँ रहेको छ। र निर्वाचनको हिसाबले हेर्ने हो भने अलिकति विकट रूपमा चाहिँ दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका उता ब्यास गाउँपालिकाको क्षेत्रमा मौसमी प्रतिकूलता हुन सक्छ। त्यसबाहेक चाहिँ निर्वाचन सामग्री र सुरक्षाका कुराहरू चाहिँ पुगिसकेको मैले जानकारी पाएको छु नवीनजी। जस्तो अब निर्वाचनमा विभिन्न राजनैतिक दलहरूले विभिन्न चुनावी अभियानहरू सञ्चालन गर्ने र त्यो अभियानको सन्दर्भमा विभिन्न चुनावी एजेन्डाहरू बनाउने, विभिन्न विकासका मुद्दाहरू उठाउने कुराहरू यसपटक पनि अलिकति तीव्रताका साथमा उठ्यो र दार्चुला जिल्लामा पनि त्यस्ता गतिविधिहरू भए होलान्। विभिन्न राजनैतिक दलहरूले त्यो चुनावी अभियानका सन्दर्भमा विभिन्न विकासका योजनाहरू प्रस्तुत गरे होलान्। त्यो विषयलाई लिएर र जनतामा चाहिँ निर्वाचनको विषयलाई लिएर कतिको उत्साह देखिएको छ यसपटक? दार्चुला जिल्लामा एउटा नौलो चाहिँ के चाहिँ निर्वाचनमा एउटा रोचक प्रसङ्ग मैले चाहिँ मानेको छु भने दार्चुला जिल्लामा हिजोका 9वटा स्थानीय तह थिए र 9वटा स्थानीय तहमा विजयी भएका उम्मेदवारहरू यसपटक 5वटा पालिकामा चाहिँ अध्यक्ष र उपाध्यक्ष या प्रमुख उपप्रमुख दुवैले दोहोऱ्याएका छन् भने अरू गाउँपालिकामा चाहिँ कुनै गाउँपालिकामा उपाध्यक्ष चाहिँ नयाँ मुहार फेरिएको छ र अध्यक्ष चाहिँ पुरानै। भनेको मतलब 9वटा स्थानीय तहमा पुराना जितेका उम्मेदवारहरू यसपटक पुनर्निर्वाचनमा गएको अवस्था दार्चुला जिल्लाको रहेको छ र नयाँ उम्मेदवारले या पुराना उम्मेदवारले गर्न सकेका कुराहरू जनतामा त्यसरी उत्साहितको रूपमा छ भने गर्न बाँकी कुराहरू हामी गर्छौँ भनेर यो तरिकाले अहिलेसम्मको दार्चुला जिल्लाको चुनावी माहौल अगाडि बढिरहेको थियो र दार्चुला जिल्लाको शैल्य शिखर र ब्यास गाउँपालिकामा थोरै प्रचारका क्रममा विभिन्न मुद्दा अथवा विभिन्न सवालहरूमा विभिन्न शासनहरूमा चाहिँ एकअर्का पार्टीबीच थोरै तनावको स्थिति झडप हुने स्थिति यो अवस्था चाहिँ दुई गाउँपालिकामा देखिएको हुनाले जिल्लाको एउटा चुनावी माहौल र नेताहरूका एजेन्डा उम्मेदवारहरूका एजेन्डाका कारणले गर्दाखेरि समग्र जिल्लामा एक किसिमको त्यस्तो धेरै प्रभाव चाहिँ यहाँ परेको छैन। खास गरी हाम्रो अब हिमाली जिल्ला यतातिर सीमा क्षेत्र जोडिएको र बाँकी नेपालको बाँकी बैतडी र यता बझाङ जिल्लासँग जोडिएको एउटा भेग मारमा भेग भनिन्छ। त्यसलाई निर्वाचन क्षेत्र ख को रूपमा मानिएको छ भने क निर्वाचन क्षेत्र दार्चुला जिल्लाको महाकाली बेल्टसँग भनेको अर्कोसँग जोडिएको सीमा भएको हुनाले पनि यहाँको राजनीतिक एजेन्डा र मुद्दाहरूमा दुई धारको किसिम देख्न सकिन्छ। दुई तरिकाले यहाँ अगाडि बढिरहेको छ नवीनजी। बाँकी चाहिँ नयाँ आउने उम्मेदवारहरूले अथवा यहाँ गठबन्धनको कुरा गर्नुहुन्छ निर्वाचनमा अहिले 5 दलीय गठबन्धन एकातिर छ भने यहाँ दार्चुला जिल्लामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच गठबन्धन भएको हामीले पाएका छौँ। कुनै ठाउँमा समाजवादी पार्टीको पनि यहाँ देख्न सकिन्छ भने त्यति धेरै राजनीतिक पार्टीहरू चाहिँ त्यो अवस्थामा चाहिँ चुनाव लिइरहेका पाएका छन् र एजेन्डागत रूपमा अहिलेको आचार संहिताको रूपमा दार्चुला जिल्लामा अहिलेसम्म त्यस्तो धेरै खासै भएको चाहिँ पाइएको छैन। हामीले भन्न यसको चाहिँ उल्लङ्घन भएका कुराहरू अथवा निर्वाचनलाई बिथोल्ने कुराहरू माहौल खल्बिने कुरा चाहिँ दार्चुला जिल्लामा अहिले सामान्य स्थितिमा रहेको छ। हस्, धन्यवाद कृष्णजी।
थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो कृष्ण धामी। दार्चुलाको पछिल्लो अवस्थाको विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो, चुनावी अभियानको विषय, त्यहाँका राजनैतिक दलहरूको चुनावी अभियानका विषयहरू, त्यसै गरी मतदाताहरूको उत्साहका कुराहरू पनि त भइ नै हाले। त्यसै गरी निर्वाचनलाई सम्पन्न गर्नको लागि सुरक्षा निकायहरूको तयारी अथवा जिल्ला निर्वाचन कार्यालय र त्यस मातहतका विभिन्न निकायहरूले गरिरहेका कामको विषयमा उहाँले जानकारी गराउनु भएको थियो। जिल्ला अपडेट र यो जिल्ला अपडेटमा हामीले चुनावी अपडेटको रूपमा हामीले रूपान्तरण गरेर तपाईँहरूको माझमा पछिल्लो समय यो निर्वाचनलाई केन्द्रित गरेर विविध सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आजको जिल्ला अपडेटको श्रृङ्खला यहीँनिर सकिन्छ र जिल्ला अपडेट सँगसँगै मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्टहरू यही सकिएका छन्। भोलि बिहान 6 बजे मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरूका साथमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।